हेलो नमस्कार साथीहरु हजुरहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ माई स्वीट गार्डन। यो मेरो ओरेन्ज डे लिली हेर्नु त यस्तो राम्रो फुलिरहेछ नि। यसको पेटल्सहरु हेर्नु यस्तो डबल अनि यस्तो राम्रो के। अनि यो फुल चाहिँ एकदमै सजिलो के, इजी टु ग्रो इजी टु मेन्टेन। अब यहाँ देखिराख्नु भएको छ यो चाहिँ मैले भुइँमा रोपेछु नि। अब यो भुइँमा रोपेबाट मैले एकदमै केयर गरिराख्नु नि परेछन के। यसलाई मैले चाहिँ हालेको भनेको सिर्फ मल, पिनाको धुलो अनि कम्पोस्ट मल अनि हो त्यति हालेछु कि। अनि लिक्विड फर्टिलाइजर चाहिँ मैले यो जाडो सिजनमा हालेको थिएँ। अहिले चाहिँ मैले त्यही सुक्खा पिनाको मात्रै हालेको थिएँ। पिनाको मल पनि मैले धेरै हालेन। अनि अब जस्तो यदि तपाईहरुले गमलामा रोप्नुहुन्छ भने अब वेल ड्रेन टाइपको सोइल बनाउनु पर्छ। अनि जस्तो जेमा कि अब जुनमा कि तपाईहरुसँग उपलब्ध भएको मल, अब जुन छ कम्पोस्ट मल, भर्मी कम्पोस्ट, गाई भैँसीको मजाले पाकेको मल तपाईहरुसँग जुन छ त्यो हाल्नु भयो नि हुन्छ। अनि थोरै हड्डीको अनि त्यसरी नि राखेर गमलामा रोप्यो भने नि राम्रो हुन्छ। अनि यसलाई एकदमै मल दिइराख्नु नि पर्दैन कि। अनि यहाँ देखिराख्नु छ हेर्नु त यो यति छिटो यस्तरी फैलिन्छ कि। अब जस्तो यो सानो पनि हेर्नु, अब यो चाहिँ यो वर्ष फल्दैन अर्को वर्ष फुल्छ। मैले चाहिँ यहाँ 2-3टा गानो मात्रै ल्याएर रोपेको हो। हेर्नुस् त यहाँ यस्तो धेरै अनि यस्तो राम्रो फुलिरहेछ कि। अनि अब आयो यसको काटछाट पनि। अब यो फुलिसकेपछि मैले जराबाटै काट्दिन्छु कि साथीहरु। जरा भन्नाले यसको माथि के मजाले काट्दिन्छु। अनि त्यसपछि फेरि यो पुस माघमा एकचोटी मजाले प्रुनिङ गरिदिन्छु। अनि त्यसपछिको रिजल्ट यहाँ देखिराख्नु भएको छ यस्तो राम्रो फुल्छ कि। अनि यदि तपाईहरुले ल्याउनु भएको छैन भने पनि ल्याइहाल्नु। अझ यदि तपाईहरुलाई चाहिन्छ भने मलाई सम्पर्क राख्नु, मजाले दिन्छु। हस् त, थ्यांक यू फर वाचिङ।